नमस्कार साथीहरू, आज पनि अत्यन्तै राम्रो मैले घर लिएर आएको छु। यो घर रहेको छ, यो घर चाहिँ बालुवाटारमा रहेको छ। तपाईँ यो घरका लागि किस्तामा लिन सक्नुहुन्छ। यो चाहिँ 4 आनामा बनेको घर रहेको छ। हामीसँग यस्तै प्रकारका चाहिँ सम्पूर्ण जानकारीका लागि तपाईँले यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ किस्तामा घर लिन चाहनुहुन्छ भने अनि सस्तोमा घर लिन चाहनुहुन्छ भने अब म जाँदैछु तपाईँहरूलाई देखाउनका लागि अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक चाहिँ घर रहेको छ। बालुवाटार बनाएको त्यो घरभित्रको चाहिँ बाथरुम चाहिँ यस प्रकारको रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँले, अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक रहेको छ। यो घर चाहिँ 4 आना बनेका र अत्यन्तै राम्रो घर रहेको छ र 15 फुटे बाटोले टच भएका घर रहेको छ। तपाईँले पुरै भिडियो हेर्न नबिर्सनुहोला साथीहरू। लाइक, कमेन्ट, सेयर गर्न पनि सक्नुहुन्छ। यो घरको चाहिँ माथिल्लो कौशी रहेको छ साथीहरू। कौशी पनि अत्यन्तै राम्रो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यसमा खुड्किलादेखि लिएर सबै चाहिँ अत्यन्तै राम्रो आकर्षक रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। खुड्किलो पनि त्यही प्रकारले चाहिँ तयार पारेको छ। अत्यन्तै राम्रो, अत्याधुनिक र मापदण्ड शैलीहरू छ तयार पारेको यो घरका लागि तपाईँले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको भित्री र बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ साथीहरूले। अब म जाँदैछु, तपाईँहरूलाई चाहिँ अर्को कोठामा जान्छु। अर्को कोठामा जाँदाको दृश्य चाहिँ यस प्रकारको रहेको छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ सबै जानकारीका लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक रहेको छ। अब यो घरभित्रको चाहिँ माथि जुन खुड्किलो रहेको छ, खुड्किलोबाट माथि जाँदाको दृश्य यस प्रकारको रहेको छ। यसमा आधुनिक शैली र आधुनिक शैलीबाट तयार पारेको र त्यही अनुसारको चाहिँ कलरिङ गरेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अब हामीसँग अत्यन्तै राम्रो घर रहेको छ। यो घर हो, यो घर चाहिँ सानेपा ललितपुरमा रहेको छ। सानेपा ललितपुरमा करिब चाहिँ 6 आनामा बनेका र 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ 2 करोड 10 लाख मात्र रहेको छ। अब म जाँदैछु, तपाईँहरूलाई यो घरभित्रको चाहिँ बाहिरपट्टिको चाहिँ कम्पाउन्ड पनि म देखाउन गइरहेको छु। अब त्यसको लगायत म अर्को कोठा पनि छिर्छु। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक चाहिँ मूल्यमा पाउन सक्नुहुन्छ। अब यो घरभित्रको चाहिँ कोठाका के कस्तो छन् त भन्ने विषयमा पनि म जान्छु। यो घरभित्रको चाहिँ कोठा यस प्रकारको रहेको छ साथीहरू। पुरै डिजाइनिङ गरेर आधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको घर रहेको छ। यो घरको मूल्य रहेको छ 1 करोड 90 लाख रहेको छ। अब म जाँदैछु, यो घरको बाहिरपट्टिको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँको जुन कौशीमा रहेका चाहिँ एकदमै राम्रो, एकदमै आकर्षक रहेको छ। तपाईँले चाहिँ यसमा चाहिँ यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला साथीहरू। अब हामी यो घरको बाहिरपट्टिको दृश्य पनि यस प्रकारको रहेको छ साथीहरू। बाहिरको चाहिँ यो घरको बाहिरपट्टि देख्दा चाहिँ यस्तो प्रकारको रहेको छ। अब हामी जाँदैछौँ, तपाईँको चाहिँ भैँसेपाटी ललितपुरमा रहेका 4 आनामा बनेका रहेको छ। यो घर चाहिँ 4 आनामा बनेको रहेको छ। यसको चाहिँ कम्पाउन्डदेखि लिएर सबै चाहिँ अत्यन्तै राम्रो रहेको छ, आकर्षक रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य चाहिँ तपाईँको 1 करोड रहेको छ। नेगोसिएबल रेटमा रहेको छ। यो घर चाहिँ किस्तामा पनि तपाईँले पाउन सक्नुहुन्छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा म जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यो घरको चाहिँ कोठाहरूमा पनि यस प्रकारको चाहिँ दृश्यहरू राखिएको छ र माथिल्लो जुन बत्तीहरूदेखि लिएर अत्यन्तै राम्रो चाहिँ आकर्षक रहेको छ। यसमा बत्तीदेखि लिएर वरिपरिको दृश्यहरू पनि अत्यन्तै राम्रो रहेको छ र माथिको सिलिङको चाहिँ जुन दृश्यहरू रहेको छ त्यो सिलिङको दृश्य पनि धेरै राम्रो र आकर्षक रहेको छ साथीहरू। र आधुनिक मापदण्ड अनुसार शैली अनुसार तयार पारेको यो घरको चाहिँ घरका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ हामीलाई कमेन्ट बक्समा नम्बर राखिदिनु होला र हामीले लिङ्क राखेको छौँ। त्यो लिङ्कलाई टच गरेर हामीलाई चाहिँ तपाईँले चाहिँ फलो गर्न सक्नुहुन्छ। तपाईँ प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ साथीहरू। अब यो घरको चाहिँ यसमा बाथरुम चाहिँ के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु। बाथरुम पनि यस प्रकारको रहेको छ साथीहरू। एकदमै आकर्षक रहेको छ। यसमा चाहिँ मार्बल बिछाएर तयार पारेको धेरै आकर्षक रहेको छ। तपाईँहरू कहाँबाट बोल्दै हुन्छ, तपाईँहरू कुन स्थानबाट हेर्दै हुन्छ, हामीलाई लाइक गर्न नबिर्सनुहोला। र माथिल्लो जुन कौशीबाट हेर्दाको चाहिँ दृश्य यस प्रकारको रहेको छ। वरिपरिको दृश्य पनि अत्यन्तै राम्रो
र आकर्षक रहेको छ। अब यो घरको चाहिँ मूल्यसहित सबै म भन्ने नै छु। अन्तसम्म हेर्न नबिर्सनुहोला। अब म अर्को घर देखाउनका लागि गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो घर चाहिँ तपाईँको जुन रहेको छ भक्तपुरको चाहिँ बालकोटमा रहेको छ। भक्तपुर र बालकोटमा 3 आनामा बनेको र 15 फुटे बाटोले टच भएको रहेको छ। यो घरको मूल्य चाहिँ मात्र तपाईँको 80 लाखमा तपाईँले पाउन सक्नुहुनेछ। यो घरभित्रको दृश्यहरू तपाईँले हेर्न सक्नुहुन्छ। यसमा कौसीमा चाहिँ यो घरभित्रको चाहिँ कोठामा रहेका र चाहिँ जुन बत्तीहरू रहेको छ बत्तीको दृश्य पनि यस प्रकारको रहेको छ र बाहिरको वातावरण पनि अत्यन्तै राम्रो आकर्षक रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र यसमा चाहिँ अत्यन्तै राम्रो रहेको छ। यसमा चाहिँ पिलर पनि रहेको छ। पिलर 20 बाई 20 रहेको छ। अत्यन्तै राम्रो रहेको छ। यो घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनका लागि अर्को घर रहेको छ। यो घर चाहिँ सानेपाल ललितपुरमा रहेको छ र करिब 20 फुटे बाटो टच भएको 5 आनामा बनेका अत्याधुनिक र मापदण्ड शैलीहरू साथ तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र यो घरको मूल्य रहेको छ ठ्याक्कै 2 करोड रहेको छ। 2 करोडमा तपाईँले पाउन सक्नुहुन्छ। 5 आना बनेका 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो चाहिँ सानेपाल ललितपुरमा रहेको छ। यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा म जाँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ। आधुनिक र मापदण्ड र शैलीहरू साथ तयार पारेको र त्यसै अनुसारको चाहिँ यसमा कलरिङ गरेको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको भित्रपट्टिको कोठाहरूमा के कस्ता छन् त भन्ने विषयमा पनि हेर्न सक्नुहुन्छ साथीहरूले। अत्यन्तै राम्रो रहेको छ। यो घरको चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरूले चाहिँ यसमा चाहिँ किचन कोठादेखि लिएर चाहिँ यसको माथिल्लो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। माथिल्लो चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू र अत्यन्तै राम्रो अत्यन्तै आकर्षक चाहिँ घर रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट बोल्नुहुन्छ, तपाईँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक चाहिँ जुन घरको चाहिँ दृश्यहरू पनि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्ता मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यो घरको चाहिँ सम्पूर्ण जानकारी लागि यस भिडियोलाई अन्तसम्म चाहिँ हेर्न नबिर्सनुहोला साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक रहेको छ साथीहरू। हेर्न सक्नुहुन्छ धेरै राम्रो रहेको छ। तपाईँहरू कहाँबाट बोल्नुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक कमेन्ट गर्न नबिर्सनुहोला साथीहरू। अब म अर्को कोठामा म जाँदैछु साथीहरू। त्यो कोठाको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ बाथरुम रहेको छ। बाथरुम चाहिँ यस प्रकारको चाहिँ डिजाइनिङ भएको छ। अब अर्को कोठामा जान्छु। अर्को कोठा जाँदाखेरि चाहिँ यस प्रकारको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। अब त्यसपछि यो घरको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। यो घरको चाहिँ भित्तादेखि लिएर बाहिरपट्टिको दृश्य पनि। अब हामी जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ ललितपुरको चाहिँ सुनकोठीमा रहेका र जुन चाहिँ 4 आनामा बनेको अत्याधुनिक मापदण्ड शैलीहरू साथ तयार पारेको र 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य प्राइस सबै चाहिँ म बताउने छु। यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनुहोला। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 75 लाख मात्र रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको छ। यो अत्यन्तै राम्रो घर रहेको छ। यो घरभित्रको चाहिँ बाथरुम यस प्रकारको रहेको छ साथीहरू। अब त्यसपछि म अर्को कोठामा पनि जान्छु। तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कोठा चाहिँ यस प्रकारको रहेको छ साथीहरू। यसको घरको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनका लागि। यो घर रहेको छ। यो घर चाहिँ सानगाउँ ललितपुरमा रहेको छ। सानगाउँ ललितपुरमा करिब चाहिँ 3 आनामा बनेका अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य चाहिँ जम्मा चाहिँ 75 लाख रहेको छ। यसमा चाहिँ 15 फुटे बाटोले टच भएका र 3 आनामा बनेका अत्यन्तै राम्रो घर चाहिँ बिक्रीमा रहेको छ। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा म जाँदैछु। यो घरको कोठाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यो घरको चाहिँ किचन कोठा रहेको छ। अब अर्को म यो घरको चाहिँ अर्को कोठा म जाँदैछु। यसमा चाहिँ फ्ल्याट अनुसारका छुटछुटी किचन कोठाहरू पनि रहेको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ र बाहिरपट्टिको दृश्य पनि हेर्न सक्नुहुन्छ। यो बाटोले टच भएको घर रहेको छ। अब अर्को कोठामा जाँदाखेरि अर्को कोठा चाहिँ यस प्रकारको रहेको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। यसमा चाहिँ कलरिङदेखि लिएर डिजाइनिङ पनि आधुनिक मापदण्ड र शैलीअनुसार तयार पारेको छ। यो घरको लागि पुरै सम्पर्क लागि यस
भिडियोलाई अन्तसम्म हेर्नु होला र कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। अब हामीसँग 6 नम्बर भनेको अत्यन्तै ठुलो घर बिक्रीमा रहेको छ। यो चाहिँ लाजिमपाटमा रहेको छ। 20 फुटे बाटोले टच भएको 6 नम्बर भनेको अत्यन्तै ठुलो घर चाहिँ बिक्रीमा रहेको छ। यो घर रहेको छ लाजिमपाट काठमाडौँमा रहेको छ। यो घरको मूल्य चाहिँ 2,50,00,000 रहेको छ। तपाईले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ हामीलाई कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला र अन्तसम्म हेर्नु होला भिडियोलाई। अब यो घरभित्रको चाहिँ जुन बाहिरपट्टिको सिनहरू पनि यस प्रकारको देखिन्छ। यो घरभित्र चाहिँ टाँसिएको सिनहरू रहेको छ। अब यो घरको चाहिँ कोठाहरूमा के कस्तो छन् त भन्ने विषयमा जाँदा कोठाहरूमा चाहिँ यस्तो चाहिँ गरेको छ। एकदमै राम्रो र एकदमै आकर्षक रहेको छ साथीहरू। धेरै चाहिँ राम्रो रहेको छ यो घरको चाहिँ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र अन्तसम्म भिडियो हेर्दै गर्नुहोला। अब हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ तपाईको सीता पाइलामा रहेको छ। सीता पाइलामा 4 आडामा बनेका र 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि पुरै भिडियो हेर्नु होला। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक घर रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ। यो घरको किचन कोठा भइहाल्यो र त्यसपछि म अर्को घर यो घरको चाहिँ अर्को कोठामा म जान्छु। अर्को कोठामा म जाँदाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रा चाहिँ यस प्रकारको डिजाइनिङ गरेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ। अब यो घरको चाहिँ यतापट्टिको जुन आँगनमा चाहिँ यस प्रकारको चाहिँ राखिएको छ साथीहरू र बाहिरीपट्टाबाट दृश्यबाट चाहिँ यस प्रकारको देखिन्छ। तपाईले अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो नम्बर राखिदिनु होला। लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनु होला साथीहरु। तपाईले हेर्न सक्नुहुन्छ। भिडियोले अन्तसम्म चाहिँ हेर्न नबिर्सनु होला साथीहरु र सम्पर्क नम्बरका लागि। अब म जाँदैछु तपाईहरुलाई अर्को घर देखाउनको लागि। यो घर अत्यन्तै राम्रो असाध्यै राम्रो रहेको छ। यो चाहिँ ललितपुरको इमाडोलमा रहेको 6 नमा बनेका र 20 फुटे बाटोले टच भएका यो घरको मूल्य रहेको छ 1,90,00,000 मात्र रहेको छ। तपाईले यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ र भिडियोले अन्तसम्म हेर्न नबिर्सनु होला। र यो घरको भित्रपट्टिबाट बाहिर हेर्दाको दृश्य यस प्रकारको रहेको छ र किचन कोठाहरूदेखि लिएर सबै चाहिँ तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। अब यो घरको चाहिँ माथिल्लो जुन कौशीबाट हेर्दाको चाहिँ यस्तो प्रकारको दृश्य देख्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। तपाईले यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनु होला र भिडियोलाई अन्तसम्म हेरेर भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला साथीहरु। अब यो घर भित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा जाँदाको चाहिँ दृश्य यस प्रकारको रहेको छ साथीहरु। र भित्ताहरुमा पनि यस प्रकारको चाहिँ पोस्टर टाँसिएको छ। तपाईले हेर्न सक्नुहुन्छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। हामीले लिंक राखेको छ त्यो लिंकलाई टच गर्नु होला। लाइक कमेन्ट शेयर गर्न पनि सक्नुहुन्छ साथीहरु। यो घर भित्रको चाहिँ के कस्ता दृश्यहरू छन् के कस्ता चाहिँ दृश्यहरू रहेको छन् भन्ने विषयमा हामी जाँदै छौं। तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु। यो घरको चाहिँ कोठाहरूमा यस प्रकारको चाहिँ दृश्यहरू राखिएको छ। एकदमै राम्रो र आकर्षक रहेको छ। यो घरसँगै अर्को यो जग्गा पनि उठेको छ जग्गा पनि राखिएको छ साथीहरु। अब हामी जाँदैछौँ अर्को कोठामा। अर्को कोठामा चाहिँ गुलाबी कलरको यसरी राखिएको छ। अब हामी जाँदैछौँ तपाईहरुलाई अर्को देखाउनको लागि। अर्को घर रहेको छ। यो घर चाहिँ सिरामंगल काठमाडौँमा रहेको छ। सिरामंगल काठमाडौँमा करिब चाहिँ 5 आनामा बनेका अत्यन्तै राम्रो अत्यन्तै आकर्षक चाहिँ घर बिक्रीमा रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो घर रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। यो घरको मूल्य चाहिँ 2,10,00,000 मात्र रहेको छ। अब म जाँदैछु तपाईहरुलाई अर्को घर देखाउनको लागि। अर्को यो घरको चाहिँ बाहिरपट्टिको दृश्य यस प्रकारको रहेको छ। अब यो घर भित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा जाँदा यो चाहिँ बाथरुम भइहाल्यो। बाथरुम पनि आकर्षक रहेको छ। अब अर्को डाइनिङ कोठामा पनि म जान्छु। यसमा सुत्ने कोठा चाहिँ यस प्रकारको रहेको छ। यहाँ चाहिँ घरबाटै सुत्नुहुन्छ। अब त्यसपछि म जाँदैछु तपाईको यो बाहिरपट्टिको चाहिँ दृश्य जस्तो कि यसमा कम्पाउन्ड नजिकै रहेको दृश्य चाहिँ यस प्रकार रहेको छ।
र अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्कको लागि चाहिँ पुरै भिडियो हेर्नुहोला। अब त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो घरको अर्को चाहिँ यसमा किचन कोठाहरू हेर्न सक्नुहुन्छ साथीहरू, अत्यन्तै राम्रो रहेको छ। अब अर्को यो चाहिँ उसमा जान्छु, कोठामा जाँदाखेरि पनि यस प्रकारको रहेको छ। अब हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब अत्यन्तै राम्रो अत्यन्तै चाहिँ सफा चाहिँ घर बिक्रीमा रहेको छ। 4 आनामा बनेको यो चाहिँ खुमलटार ललितपुरमा रहेको छ। खुमलटार ललितपुरमा चाहिँ अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। यो घरमा चाहिँ 15 फुटे बाटो टच भएको छ। यो घरको मूल्य रहेको छ 1 करोड रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ। यो घरको चाहिँ भित्रपट्टिको दृश्यहरू के कस्ता छन् त भन्ने विषय पनि हामी जान्छौँ र यतापट्टिको बाहिरको पट्टिको दृश्य पनि यस प्रकारको रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ आधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक मानमा भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। अब यो घरभित्रको चाहिँ ऊहरू चाहिँ के कस्तो छन् त, यो घरभित्रको चाहिँ यसमा जुन खुड्किलाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जान्छु। अब यसमा चाहिँ अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ साथीहरू, एकदमै राम्रो रहेको छ। अब यो घरभित्रको चाहिँ कोठाहरूमा चाहिँ यस प्रकारको रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। यो घरको चाहिँ किचन कोठादेखि लिएर सबै चाहिँ जुन चाहिँ यसमा चाहिँ माथिको कौशी कोठा रहेको छ, कौशी पनि यस प्रकारको रहेको छ साथीहरू। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ, यसमा अत्यन्तै राम्रो रहेको छ। अब म जाँदैछु तपाईँहरूलाई अर्को घर देखाउनको लागि। यो घर रहेको छ, यो घर चाहिँ तपाईँको सीता पाइलामा रहेको छ। सीता पाइलामा करिब 4 आनामा बनेका अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यसमा 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। एकदमै सस्तो मूल्यमा एकदमै राम्रो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। अब यो घरको चाहिँ कोठाहरू के कस्ता छन् त, यो घरको चाहिँ किचन कोठाहरूदेखि लिएर यसमा चाहिँ खुड्किलाहरू के कस्ता छन् त भन्ने विषयमा म जाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यसमा चाहिँ किचन कोठा यस प्रकारको रहेको छ साथीहरू, अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। यसमा कलर पनि त्यही अनुसारले र आधुनिक मापदण्ड र शैली अनुसार तयार पारेको यो घरको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो बाटोले नै छोएको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो बाटोले चाहिँ यो घरमा चाहिँ छोएको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ। भिडियोले अन्तसम्म हेर्न नबिर्सनु होला। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सनु होला। हामीले लिङ्क राखेको छौँ, प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ साथीहरू। अब हामी जाँदैछौँ, अत्यन्तै ठुलो घर रहेको छ। यो घर रहेको छ, यो चाहिँ डल्लोमा रहेको छ। काठमाडौँ डल्लोमा करिब 6 आनामा बनेका र 20 फुट बाटोले टच भएको घर बिक्रीमा रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 40 लाख रहेको छ। 2 करोड 40 लाखमा तपाईँले पाउन सक्नुहुन्छ। 6 आनामा बनेको अत्यन्तै ठुलो घर चाहिँ बिक्रीमा रहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। सम्पर्कको लागि चाहिँ पुरै भिडियो हेर्नुहोला र लाइक कमेन्टमा चाहिँ आफ्नो नम्बर पनि राख्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। अब यो घरको कोठामा चाहिँ अलिकति म देखाउँछु। अब त्यसको लागि यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि अत्यन्तै राम्रो अत्यन्तै असाध्यै राम्रो। यो चाहिँ सिनामङ्गलमा रहेको छ। काठमाडौँको सिनामङ्गलमा करिब 4 आनामा बनेका अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 20 लाख रहेको छ। यो घर असाध्यै राम्रो अत्यन्तै राम्रो असाध्यै राम्रो रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो घर रहेको छ। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, तपाईँ कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला साथीहरू। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक घरहरूका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र अत्यन्तै राम्रो घर रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै सस्तो मूल्यमा अत्यन्तै राम्रो मूल्यमा तपाईँले पाउन सक्नुहुनेछ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि। यो घर रहेको छ, यो घर चाहिँ दिल्ली बजारमा रहेको छ। दिल्ली बजारमा अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ 4 आनामा बनेका र 15 फुटे बाटोले टच भएको रहेको छ। यो घरको मूल्य रहेको छ, यो घरको मूल्य चाहिँ 2 करोड 10 लाख रहेको छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि अर्को घर देखाउनको लागि। यो घर रहेको छ,
यो घर चाहिँ तपाईको इमाडोलमा रहेको छ। इमाडोलमा चाहिँ करिब 4 आनामा बनेका र 15 फुटे बाटोले टच भएको घर बिक्रीमा रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 65 लाख रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यो घरभित्रको चाहिँ माथिल्लो चाहिँ रहेको छ यो कौशियाहरूदेखि लिएर तपाईहरुले चाहिँ सबै हेर्न सक्नुहुन्छ। तुरुन्तै सम्पर्क गर्न लागि यस भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनु होला साथीहरु। अब हामी जाँदैछौँ तपाईहरुले देख्नको लागि अत्यन्तै राम्रो अर्को घर रहेको छ। यो घर असाध्यै राम्रो अत्यन्तै ठुलो घर रहेको छ। करिब यो चाहिँ 5 आनामा बनेको घर रहेको छ। यो चाहिँ कलङ्कीमा रहेको छ। कलङ्कीमा बनेको अत्यन्तै असाध्यै राम्रो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 1 करोड 90 लाख रहेको छ। अब म जाँदैछु तपाईहरुलाई अत्यन्तै ठुलो घर रहेको छ। मैले अघि नै भनिसकेको छु यो घरका सम्पूर्ण डिटेल जानकारी लागि यो चाहिँ 6 आनामा बनेको लाजिमबाट बनेको अत्यन्तै राम्रो घर रहेको छ। यो घरको मूल्य सहित सबै मैले भनिसकेको छु। अब त्यसपछि म अर्को घर देखाउनको लागि गइरहेको छु। यो घर चाहिँ ललितपुरको एकान्त कुनामा रहेको छ। ललितपुरको एकान्तमा कुनामा चाहिँ 4 आनामा बनेका र यसमा चाहिँ 15 फुटे बाटोले टच भएको घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ 1 करोड 85 लाख रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ तपाईहरुलाई अर्को घर देखाउनको लागि गइरहेको छु। यो घर चाहिँ 3 आनामा बनेको अत्यन्तै राम्रो घर रहेको छ। यो चाहिँ ललितपुरको ठेचुमा अवस्थित रहेको छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा म जाँदैछु। अत्यन्तै राम्रो असाध्यै राम्रो घरको कोठा रहेको छ। यस प्रकारको तपाईले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यसमा चाहिँ भित्तामादेखि यसमा चाहिँ विभिन्न किसिमको बुट्टाहरू पनि राखिएको छ साथीहरु हेर्न सक्नुहुन्छ तपाईले। अब यसमा चाहिँ यति फराकिलो रहेको छ। धेरै फराकिलो छ। तपाईले हेर्न सक्नुहुन्छ। यो कोठाहरू पनि असाध्यै राम्रो चाहिँ घर रहेको छ। अब यो घरभित्रको चाहिँ कोठाहरूमा अर्को कोठामा जाँदाखेरिको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ। यसमा कलरिङदेखि लिएर हरेक प्रकारको अत्यन्तै राम्रो रहेको छ। यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा नीलो कलर मुनि चाहिँ नीलो कलर जस्तो राखिएको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। अब हामीसँग अर्को घर रहेको छ। यो घर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ पुलचोकमा रहेको छ। पुलचोक ललितपुरमा चाहिँ करिब चाहिँ 5 आनामा फैलिएका अत्यन्तै राम्रो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ 2 करोड 10 लाख रहेको छ। यसमा चाहिँ 20 फुटे बाटोले टच भएको छ। यो घरको भित्रीपट्टिको कोठाहरू के कस्ता छन् त भन्ने विषयमा पनि म जाँदैछु। तपाईले हेर्न सक्नुहुन्छ यसको संरचनाहरू र भित्रपट्टिको कोठा चाहिँ यस प्रकारको रहेको छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। यो भित्रपट्टिको कोठाहरूदेखि लिएर बाहिरको जुन दृश्यहरू पनि यस प्रकारको रहेको छ साथीहरु। अब तपाईले हेर्न सक्नुहुन्छ। अब यो घरका लागि पुरै जानकारी राखी अन्तिमसम्म भिडियोलाई हेर्नु होला। लाइक गरेर चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यो घरको मूल्य चाहिँ मैले भनिसकेको छु। अब अर्को घर रहेको छ। यो घर अत्यन्तै राम्रो अत्यन्तै सुन्दर घर रहेको छ। यो घर चाहिँ बानेश्वरमा रहेको छ। काठमाडौँको नयाँ बानेश्वरमा चाहिँ करिब 4 आनामा बनेका र 20 फुटे बाटोले टच भएको अत्यन्तै ठुलो घर बिक्रीमा रहेको छ। यो घरको मूल्य रहेको छ। यो घरको मूल्य चाहिँ 2 करोड 30 लाख रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरु। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु। तपाईले हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो अत्यन्तै असाध्यै राम्रो रहेको छ साथीहरु हेर्न सक्नुहुन्छ। यो घरको चाहिँ कोठाहरूमा पनि धेरै आकर्षक रहेको छ। यसमा चाहिँ बाथरुम पनि हेर्न सक्नुहुन्छ। बाथरुमदेखि लिएर अर्को कोठा म जान्छु। यो कोठामा चाहिँ यस प्रकारको चाहिँ डिजाइनिङ गरेको छ साथीहरु। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। तपाई कहाँबाट बोल्दै हुनुहुन्छ कुन स्थानबाट हेर्दै हुनुहुन्छ यसै च्यानललाई सब्स्क्राइब गर्नु होला। नजिकै रहेको बेल आइकन पनि थिच्न नबिर्सनु होला साथीहरु। अब म तपाईलाई देखाउन चाहन्छु साथीहरु अत्यन्तै राम्रो अत्यन्तै सस्तो मूल्यमा चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बाथरुम पनि यस प्रकारको चाहिँ पुरै खुला रहेको छ। धेरै ठुलो रहेको छ। माथिल्लो चाहिँ यसमा हेर्न सक्नुहुन्छ यो कोठाको चाहिँ डिजाइनिङ र त्यसपछि यसमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बाहिरपट्टिको चाहिँ यसमा चाहिँ संरचनाहरू देख्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ। अब यो घरभित्रको चाहिँ पुरै संरचना अत्यन्तै राम्रो अत्यन्तै आकर्षक अहिलेसम्मकै तपाईको चाहिँ सस्तोमा यो घर पाउन सक्नुहुन्छ। यो घरका लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ र फाइनान्शियल प्रब्लमले गर्दा चाहिँ यो घर चाहिँ बिक्रीमा रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। किचन कोठाको चाहिँ यस प्रकारको रहेको छ किचन कोठा र त्यसपछि म जान्छु तपाईहरुले देखाउनको लागि बाहिर पाटाबाट दृश्यबाट हेर्दाको चाहिँ दृश्य यस प्रकारको देख्न सक्नुहुन्छ साथीहरु। अत्यन्तै राम्रो अत्यन्तै सफा रहेको छ। अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु।
यो घरको विशेषतादेखि लिएर सबै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अब यो घर रहेको छ, यो घर चाहिँ तपाईँको तालचेर ललितपुरमा रहेको छ। तालचेर ललितपुरमा चाहिँ करिब चाहिँ 4 आनामा बनेको अत्याधुनिक र मापदण्ड शैली अनुसार तयार पारेको यो घरको मूल्य रहेको छ। यसमा चाहिँ 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर रहेको छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ साथीहरू। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा पनि म जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। यो घरको कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू, र यो घरको चाहिँ माथिको सिलिङ पनि यस प्रकारको रहेको छ साथीहरू। धेरै राम्रो र आकर्षक रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको मूल्य रहेको छ 1,90,00,000 रहेको छ। अब हामीसँग जाँदैछौँ, तपाईँहरूले चाहिँ अब यो घर रहेको छ। यो घर चाहिँ तपाईँको एकदमै राम्रो घर रहेको छ। यो चाहिँ सानेपामा रहेको छ। सानेपारमा अत्यन्तै राम्रो घर चाहिँ बिक्रीमा रहेको छ। यो घर चाहिँ करिब 3 आनामा बनेका र 15 फुटे बाटोले टच भएको घर रहेको छ। यो घरको मूल्य चाहिँ 1,10,00,000 मात्र रहेको छ। तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्ता छन् त भन्ने विषयमा म जान्छु। यो घरको चाहिँ कलरदेखि लिएर यसमा डिजाइनिङ प्रक्रियाहरू पनि धेरै राम्रो र आकर्षक रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। धेरै यसमा फराकिलो रहेको छ। अब यो घरको चाहिँ यतापट्टिको पूर्वतिरको मोहडा हेर्दाखेरि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक रहेको छ साथीहरू। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँले चाहिँ यो घर पाउन सक्नुहुन्छ साथीहरू। अब यो घरको चाहिँ भित्रपट्टिको जुन बाहिरपट्टिको दृश्य पनि यस प्रकारको छ र भित्रपट्टिको दृश्य पनि यस प्रकारको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक रहेको छ। अब यो घरको चाहिँ जुन चाहिँ किचन कोठा रहेको छ, किचन कोठा पनि यस प्रकारको रहेको छ। किचन कोठा भन्नाले अर्को यो चाहिँ एकदमै राम्रो आकर्षक रहेको छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई देखाउनको लागि। यो घर रहेको छ भैँसेपाटे ललितपुरमा रहेको छ। भैँसेपाटे ललितपुरमा करिब 3 आनामा बनेका र 20 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक घर रहेको छ। यो घरको चाहिँ बाहिरपट्टिको दृश्य पनि यस प्रकारको देख्न सक्नुहुन्छ साथीहरू। यो घर पनि बिक्रीमा रहेको छ। यो घरको मूल्य चाहिँ 1,20,00,000 मात्र रहेको छ र यो घरभित्रको चाहिँ खिड्कीलाहरू पनि यस प्रकारको रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र यो घरको चाहिँ कोठाहरू पनि यस प्रकारको रहेको छ साथीहरू। एकदमै आकर्षक, एकदमै राम्रो रहेको छ। अब यो घरभित्रको चाहिँ माथिल्लो जुन कोठाको चाहिँ डिजाइनहरू यस प्रकारको रहेको छ। अब हेर्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ खिड्कीलाहरू पनि यस प्रकारको रहेको छ। अब हामीसँग अर्को घर रहेको छ। यो घर अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ सफा रहेको छ। यो चाहिँ तपाईँको शान्तिनगरमा रहेको छ। शान्तिनगरमा करिब चाहिँ 6 आनामा बनेका अत्यन्तै राम्रो अत्याधुनिक मापदण्ड शैली अनुसार तयार पारेको र यसमा रहेको छ 20 फुटे बाटोले टच भएको घर रहेको छ। यो घरको मूल्य रहेको छ, यो घरको मूल्य चाहिँ 2,10,00,000 मात्र रहेको छ। तपाईँहरूले यो घरको लागि तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि पुरै भिडियो हेर्नुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक अर्को घर बिक्रीमा रहेको छ। यो घर रहेको छ। यो घर चाहिँ काठमाडौँको डल्लोमा अवस्थित रहेको छ। यो घर चाहिँ करिब 5 आनामा बनेका घर रहेको छ। यसमा चाहिँ तपाईँको 20 फुटे बाटोले टच भएका अत्यन्तै राम्रो, अत्यन्तै आकर्षक रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। अत्यन्तै राम्रो, अत्यन्तै सस्तो मूल्यमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अब म जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। यो घर रहेको छ। यो घर चाहिँ तपाईँको बल्खुमा रहेको छ। बल्खुमा रहेको करिब 4 आनामा बनेका घर रहेको छ। यसमा 15 फुटे बाटोले टच भएको घर रहेको छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनमा थिची अलमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरू। अब यो घरभित्रको चाहिँ कोठाहरू के कस्तो छन् त भन्ने विषयमा पनि म जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो घरको कोठा पनि यस प्रकारको छ साथीहरू, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो र एकदमै आकर्षक रहेको छ यो घरको चाहिँ कोठाहरू पनि।
एकदमै राम्रो र एकदमै आकर्षक रहेको छ। अब त्यसपछि यो घरभित्रको चाहिँ यसमा जुन कोठा रहेको छ, कोठाको पनि दृश्य पनि यस प्रकारको छ साथीहरू, अत्यन्तै राम्रो र अत्यन्तै आकर्षक रहेको छ। यो घरभित्रको चाहिँ कोठा अर्को कोठामा जाँदाको चाहिँ दृश्य यस प्रकारको देख्न सक्नुहुन्छ र यो घरको चाहिँ कोठाको चाहिँ सिलिङ यस प्रकारको रहेको छ। सिलिङमा पनि यस प्रकारले चाहिँ डिजाइन गरेको छ साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। अत्यन्तै राम्रो रहेको छ र यो घरको जुन बाहिरपट्टिको दृश्य यस प्रकार रहेको छ र अर्को कोठामा जाँदाको चाहिँ सिलिङ यस प्रकारको देख्न सक्नुहुन्छ साथीहरू, अत्यन्तै राम्रो अत्यन्तै आकर्षक रहेको छ। अब हामी जाँदैछौँ तपाईँहरूलाई एकदमै विशेष खाले चाहिँ अहिले घर देखाउनको लागि। यो घर रहेको छ, यो घर चाहिँ एकदमै राम्रो घर, असाध्यै राम्रो घर रहेको छ। यो चाहिँ शङ्खमूलमा रहेको छ। शङ्खमूलमा करिब 4 आना बनेका र 15 फुटे बाटोले टच भएको अत्यन्तै राम्रो चाहिँ घर बिक्रीमा रहेको छ। इच्छुक महानुभावले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यो घरको मूल्य चाहिँ 2 करोड 10 लाख रहेको छ। सम्पर्क लागि पुरै भिडियो हेर्नु होला। लाइक, कमेन्ट, सेयर र कमेन्ट बक्समा आफ्नो नम्बर राख्नु होला।